नमस्ते हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चोमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल यम यानि कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा रमाइलो र हँसाउने कार्यक्रम सँगसँगै थोरै व्यङ्ग्यहरू कार्यक्रम डबल चमा रमाइलो रमाइलो प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई यदि मेल खाना गयो भने तार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ हजुर सुरुमै गीतबाट सुरु गरौँ बेहाल भयो जिन्दगी यो फुटबलको लतमा परि मेसीले त हार्यो हार्यो रोनाल्डोले पनि हार्यो बेहाल भयो जिन्दगी यो फुटबलको लतमा परि मेसीले त हार्यो हार्यो रोनाल्डोले पनि हार्यो यो टेन्सन पिर समस्या मलाई मात्र नभई प्रत्येकलाई छ जबकि अर्जेन्टिनाको सपोर्ट मेस्सीको सपोर्ट रोनाल्डोको सपोर्ट अझ भनौँ पोर्चुगलको सपोर्ट गर्ने समर्थकलाई पोर्चुगलले आधा एकदम पिर परेको छ यदि कुनै ठाउँ बाजी ठोक्नु भएको छ भने पार्टी सबै हार्नु पनि भएको छ त्यसै गरी अर्जेन्टिनाको समर्थक हुनुहुन्छ अर्जेन्टिनाले हार्दा तपाईँको ठुलो फ्यान तपाईँ मेस्सीले हार्दा पनि तपाईँ पिरमा पर्नु भएको छ विशेष गरेर प्रत्येक व्यक्तिलाई प्रत्येक स्टेपमा समस्या परिरहेको छ अझ भनौँ तपाईँ सँगसँगै व्यापारीहरूलाई हेर्नु पर्छ बडो समस्या व्यापारीहरूलाई यसो बुटुल बजार हिँड्दै थिएँ हिँड्दै गर्दा ठ्याक्क कपडा देखेँ कपडा किन्न भनेर पसल छिरेको यतापट्टिदेखि ब्राजिलको कपडा दाई दाई यसको प्राइस कति हो भाइ यसको त 500 हो नि कति महँगो रहेछ तिमीलाई सस्तो चाहिएको ल किन न त यो अर्जेन्टिनाको यो पोर्चुगलको एकदम मिलाएर छ यसो हेरेको अर्जेन्टिनाको टी सर्ट दाइ अनि यसको रेट कति नि भाइ यसको रेट त 200 भयो यो त एकदम महँगो भयो 150 लैजाऊ न यो पनि महँगो भयो 100 रुपियाँमा लैजाऊ हुँदैन यो पनि महँगो भयो 50 रुपियाँमा लैजाऊ न भाइ लैजाँदै लैजान किन लैजाने मैले भनेको दाइले भन्नुभयो भाइ यो मेरो अर्जेन्टिनाको कपडा नबिकेर टेन्सन भएको छ तिमीले लैजाऊ न एउटा भए पनि गर्छ यसो किचनमा तालो बनाएर पुस्न सफा गर्न काम लाग्छ नि प्लिज भाइ 50 रुपियाँमा लैजाऊ न घाटा खाएर बेचेको छु क्या दाइलाई यति विधिसम्म टेन्सन परेको थियो सँगसँगै यतापट्टि आएको रातो कपडा यसरी दाइ यो कुन देशको कपडा पोर्चुगलको अनि यसको प्राइस कति नि भाइ तिमीलाई मैले मिलाएर दिन्छु अब अर्जेन्टिनाको 100 रुपियाँमा दिँदा पनि लैनौ ठिक छ 80 रुपियाँ दिऊ लैजाऊ न भाइ लैजाँदै लैजान किन लैजाने प्लिज भाइ लैदेऊ न तिमीलाई मैले घाटा खाएर बेचेको छु 50 रुपियाँमा लैदेऊ न लैजान न आखिर मलाई के काम लाग्छ र लैजाने भनेको दाइले भन्नुभयो भाइ यसो खेतबारीमा केही खानेकुरा उब्जनी गर्दाखेरि रोपे होला नि यसो चराचुरुङ्गी भड्काउन मान्छे बनाउन काम लाग्छ लैदेऊ न भाइ प्लिज रे व्यापारीहरूले यति विधिसम्म टेन्सन परेको छ विशेष गरेर अर्जेन्टिना पोर्चुगल जर्मनी सँगसँगै अन्य जुन देशको कपडा राखिएको छ त्यो देशको कपडा नबिक्दाखेरि बडो समस्या व्यापारीहरूलाई सँगसँगै हेर्नुपर्छ यसो सामाजिक सञ्जालतिर हेर्नुपर्छ म यसको सपोर्टमा उसको सपोर्ट गर्छु भनेर धेरै व्यक्तिहरूले चियो चर्चा सामाजिक सञ्जालमा गरिरहेका हुन्छन् त्यो देख्दा बडो अचम्म लाग्छ मलाई पनि एकजना व्यक्तिले ठ्याक्क ब्राजिलको गेम हुँदै गर्दा राख्नुभयो साथीहरू सम्झनुहोस् म ब्राजिलको सपोर्टर मात्रै होइन जानकारी होस् व्यक्तिले फेसबुकमा राखेको स्ट्याटस म ब्राजिलको सपोर्टर मात्रै होइन जान्नुहोस् म ब्राजिलको यति सपोर्टर गर्ने मान्छे हो यति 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 सपोर्टर गर्ने मान्छे हो कि ब्राजिलले जितोस् भनेर तरकारीमा समेत धेरै बेसार राखेर खाएको छु आफै जान्नुहोस् म ब्राजिलको कति सपोर्टर कति बिग फ्यान हो भनेर
अनि त्यही स्ट्याटसको तलपट्टि कमेन्टमा एकजना व्यक्तिले हुन्छ, ए भाइ धेरै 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 बेसार राखेर नखाऊ, फेरि जन्डिस भएर बिमारी होला नि। अनि त्यसैको फेरि तल कमेन्टमा रिप्लाई जान्छ अर्को व्यक्तिको, भाइ टेन्सन नलिनुहोस्, मैले अरू दिन बेसार कम राखेर खाने गर्छु, ब्राजिलको गेम जुन दिन हुन्छ त्यस दिन मात्रै धेरै राखेर खाने गर्छु रे। फुटबलको प्रसङ्ग लिएर हेर्दा बडो रमाइलो पनि हुने, विशेष गरेर अहिले चलिरहेको विश्व वर्ल्ड कपको विषयमा लिएर हेर्दाखेरि सँगसँगै हेर्नुपर्छ। ब्राजिल अहिले टप 8 पनि परिसकेको छ, जितिसकेको पनि छ। यसो हेर्दाखेरि लाग्छ ब्राजिलका अवगति समर्थकहरू नेपालमा धेरै पनि हुनुहुन्छ, यो विषयमा धेरै भन्नु नपर्ला, हाँसिसक्नुभयो। तपाईँहरूमध्ये पनि कोही पर्नु भएको छ ब्राजिलको फ्यान, त्यसैले त ताली बजाउनु भयो नि। ब्राजिलले अहिले जितेको छ, जिते सँगसँगै ब्राजिलका फ्यानहरू पनि बढिरहेका छन्, बढ्नु पर्यो पनि। अर्जेन्टिनाको सपोर्ट गरिन्थ्यो, अर्जेन्टिनाले हार्यो, पोर्चुगलको सपोर्ट गरिन्थ्यो, पोर्चुगलले पनि हार्यो, अब कसको सपोर्ट? नेमार, नेमार सँगसँगै बहु गाह्रो पनि हुने यो नेमारको विषयमा लिएर हेर्दाखेरि त। यसो हेर्नुपर्छ फुटबल, राति गेम चलिरहेको हुन्छ उताबाट, ब्राजिलको गेम चलिरहेको हुन्छ यताबाट, साथीले हान्न छिटो हान्न प्लिज मेरो नेमार हान्न, अनि यताबाट सुत्ने साथीले हुन्छ, साथी कति हल्ला गरेको, कति नेमारको बढी फ्यान भएको, तलामा एउटा प्रश्न सोध्छु नरिसाए, हुन्छ सुन्न त, यो त ब्राजिलको फ्यान भएको देख्दा अझ भनौ नेमारको फ्यान भएको देख्दा एउटा प्रश्न सोध्न मन लाग्यो, त्यो नेमारलाई हाम्रो देश नेपाल थाहा छ कि छैन होला तेरो विचारमा? अनि यताबाट फुटबल हेर्ने साथीले भन्छ, नेमारलाई हाम्रो देश नेपाल थाहा छ कि छैन त्यो मलाई थाहा भएन, तर मलाई एउटा कुरा थाहा छ, के कुरा? अहिलेको वर्ल्ड कप नेमारले नै जित्छ भनेर, अझ भनौ ब्राजिलले नै जित्छ भनेर, यो कुरा चाहिँ मलाई थाहा छ अरे। फ्यानहरू यति विधि बढ्नु भएको छ, यति विधि छन् नेपालमा, बिचरा उता विदेशको व्यक्तिलाई नेपाल भन्ने देश छ कि छैन भन्ने समय थाहा नहुन सक्छ, तर यतापट्टि फ्यानहरू देख्दा लाग्छ कि फुटबल विश्वमा भएको छ यहाँ, र त्यसको कसले जित्छ कसले हार्छ भनेर अनुमान नेपालका समर्थकहरूले गरिरहेका छन्। बडो अचम्म पनि हुने, बडो रमाइलो हुने, सँगसँगै यो सामाजिक सञ्जालमा आएका पोस्टहरूको विषयमा लिएर हेर्दाखेरि यसो हेर्नुपर्छ। फेसबुकको बारेमा कुराकानी गरिरहँदा पहिले र अहिले अलिकति फरक पनि छ नि त, किनकि पहिले अलिकति धेरै व्यक्तिले फेसबुक चलाउनुहुन्थ्यो, अहिले त धेरैको धेरै व्यक्तिले फेसबुक चलाउनुहुन्छ पनि, त्यसैले त फरक छ नि पहिले र अहिले। पहिले के फरक थियो, अहिले के फरक छ? विशेष गरेर हेर्नुपर्छ, पहिले कुनै साथीको जन्मदिनमा विश गर्दाखेरि कसरी गरिन्थ्यो, साथी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, तिमीले चालेका पाइलाले सगरमाथाको शिखर चुम्न सकोस्, भगवान जहिले पनि दाहिनी हुन्, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर अलि पहिलेको समयमा साथीलाई जन्मदिनमा विश गरिन्थ्यो, शुभकामना दिइन्थ्यो। अहिले हेर्नुपर्छ, साथीको जन्मदिन आउँदाखेरि साथीको जन्मदिन कहिले आउँछ हेरिन्छ, फेसबुकमा देखाउँछ 2 days to ago .. बर्थडे यसरी आउँछ, अनि जन्मदिन आउने बित्तिकै साथी जान्छ स्टेटसमा गएर स्टेटस लेख्न थाल्छ, साथी जहिले पनि बुद्धिचाल हुनु, चेस हुनु तर लुरो नहुनु, साथी जहिले पनि बुद्धिचाल हुनु, चेस हुनु तर लुरो नहुनु, उमेर जति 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 ढल्किँदै गए पनि जीवनमा कहिल्यै पनि बुढो नहुनु, तिमीलाई जन्मदिनको एक ट्रक एक टिप्परै शुभकामना। बडो रमाइलो हुने अहिलेको शुभकामना दिएको हेर्दाखेरि, कस्तो खालको शुभकामना? यसो हेर्नुपर्छ, उमेर जति ढल्किँदै गए पनि जीवनमा कहिले पनि बुढो नहुनु रे, कस्तो खालको शुभकामना? अमृतै खुवाए जस्तो साथीलाई त, उमेर जति ढल्किँदै गए पनि बुढो नहुने पनि कहीँ शुभकामना हुन्छ? एक टिप्पर शुभकामना, एक ट्रक शुभकामना, थाहा छैन। यसो अनुमान लगाएर त्यो साथीले दिएको शुभकामना लुडो खेल्नको निम्ति दिएको शुभकामना हो कि, ट्रक चलाउन ड्राइभर बन्नको लागि दिएको शुभकामना हो कि, टिप्पर चलाउन ड्राइभर बन्नको लागि दिएको शुभकामना हो, थाहा हुँदैन अहिले। फेसबुकको चमत्कार भनेको यही हो,
कति विधि फरक धेरै फरक जबकि फेसबुकको बारेमा लिएर एउटा संक्षेप हेर्नुपर्छ हामी त अब वीर गोर्खालीका सन्तान नेपाली छानी त नेपाली हामीहरू वीर गोर्खालीले विश्वमा नाम चिनाएको देश पनि नेपाल नै हो हामी भनेको अरूले भन्दा फरक गरिहाल्न खोज्ने हामीलाई समयको यति महत्त्व छ यति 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 महत्त्व छ कि फेसबुककै बारेमा लिएर हेर्दा पनि साथीहरूले यसो हेर्नुपर्छ बिहान उठ्ने बित्तिकै म्यासेज गर्छन् हेलो मदनजी जिएम अब म त नबुझ्ने मान्छे नि सोझो साझो मान्छे अनि पछि हेरेँ हेलो मदनजी जिएम यताबाट सोधे यो जिएम भनेको चाहिँ के हो नि ए तपाईँलाई पनि कस्तो थाहा नै जिएम भनेको गुड मर्निङ क्या त्यति पनि थाहा छैन अरे कति समयको महत्त्व अनि साथी राति सुत्ने बेला तपाईँ म्यासेज गर्छ हेलो मदनजी दिउँसभरि बोलियो भोलि फेरि बोलाउँला जिएम यसो म्यासेज हेरेको सबै बुझेँ हेलो मदनजी भोलि कुराउँला ठिक छ यो जिएम भनेको चाहिँ फेरि के हो नि ए तपाईँ पनि कस्तो मजा गर्नुहुन्छ जिएम भनेको गुड नाइट क्या थाहा छैन त्यो साथीले तिन चार सेकेन्ड बचाएर गर्न खोजेको के हो विशेष गरेर समय यति महत्त्व छ हामीलाई कसले भन्छ नेपालीहरू बेरोजगार छन् नेपालीहरूलाई खाली समय छ चुक चुकमा गएर हल्ला गरेका छन् भनेर चार सेकेन्ड पाँच सेकेन्ड पनि महत्त्व छ नेपालीलाई फेसबुकको बारेमा लिएर हेर्दाखेरि सँगसँगै फेसबुककै बारेमा लिएर हेर्दाखेरि सेल्फीले पनि अहिले बहु आतंक मचाएको छ चर्चा लिएको छ सेल्फी यति बढ्यो यति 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 बढ्यो कि बिहे गर्दै जाँदा पनि यताबाट श्रीमानले सिन्दुर हाल्दै गएको हुन्छ श्रीमानले सिन्दुर हाल्दै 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 गएको हुन्छ ठ्याक्क सिन्दुरमा पुग्ने बित्तिकै एकछिन रोक्नुहोस् पहिला सेल्फी सेल्फी खिचिसकेपछि मात्र बल्ल श्रीमानले सिउँदोमा सिन्दुर हाल्छ अन्यथा सिउँदो अपुरै हुन्छ सेल्फी नखिचिकन किनकि साँझ गइसकेपछि फेसबुकमा पोस्ट गर्नु पर्यो नि त आज वैवाहिक जीवनको सुरुवात गरियो भनेर एकजना मेरो छिमेकी बुवा त बडो खुसी हुनुहुँदो रहेछ बडो मख पर्नुहुँदो रहेछ आज भोलि छुरीले लाली किन्दिन अनि पिस्टी किन्दिन गाजल किन्दिन पाउडल किन्दिन केही पनि किन्दिन यसो सोधे अनि बुवा कसरी पैसाको जफत गरिन् त हजुर कि छोरीले तिमीलाई थाहा छैन मेरी छोरीले केही पनि किन्दिन न लाली किन्छे न पाउडर किन्छे न गाजल किन्छे केही किन्दिन किन भनेको बुवाले भन्नुभयो सबै काम आज भोलि ब्युटी क्यामेराले गर्दो रहेछ त्यसैले रे विशेष गरेर फेसबुकको बारेमा लिएर हेर्दाखेरि सँगसँगै फुटबलको बारेमा पनि कुराकानी गरियो अहिले टिमहरू टप एटमा पुगिसकेका छन् हामी नेपालीहरूले विशेष गरेर अलिकति खेल हेरौँ मनोरञ्जन लिउँ अलिकति खेलमा हार जित भइसकेपछि झै झगडा नगरौँ पक्कै पनि त्यो झै झगडाले ठुलो समस्याको विषयको रूपमा समस्या नहोस् विषय नलियोस् भन्दै आजको कार्यक्रम डबल छबाट म सिङ्गल एम मदन पौडेल फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते।